जय मिश्र तथा नमस्ते हाम्रो आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पूर्वमा जन्मेर अहिले युकेमा बसोबास गर्ने मानप्रसाद लिम्बू सर हुनुहुन्छ। उहाँले पर्वलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जय मिश्र टिभी विशेष कुराकानी गर्दछौँ। सर जय मिश्र, जय मिश्र, हजुरले पर्व यसलाई कसरी विश्वास गर्नु पुग्नुभयो सर? म चाहिँ बिमारी थिएँ, बिमारी भएको कारणले मैले चाहिँ अब विभिन्न किसिमका माताहरूबाट मैले धेरै सताहरू हुनाले माताहरूले बुझ्ने गर्थेँ। हजुर, माताले बुझ्दाखेरि अब धेरै पैसाहरू खर्च भयो, सुन खर्च भयो, सुनका मूर्तिहरू बनाएर दिएँ, पैसा लाख लाखको बिटा चढाएँ, कम्ती भनेको 10,000 लिएर लाखको बिटासम्म चढाउँदै गएँ र तिनीहरूबाट कुनै पार नलागेपछि मैले चाहिँ अब युट्युब हेर्ने क्रममा इमानुएल टिभीको टिभी जोसवाको मिनिस्ट्री देखेँ, त्यहाँबाट उसले सँगै गरिरहेको देखेँ अनि यो के रहेछ भनेर खोज्दै जाँदाख्रि यो चाहिँ प्रभु येशु ख्रिस्टको सेवकले सँगै गरेको रहेछ भनेर बुझेँ। त्यहाँबाट मैले चाहिँ प्रभु खोज्दै गएर प्रभु पाएको हुँ। भनेपछि इमानुएल टिभी मार्फतै तपाईँले त्यो हेरेर तपाईँलाई विश्वास लाग्यो अनि ग्रहण गर्नुभयो हजुर प्रभुलाई? हजुर। अनि हजुरले त्यो ग्रहण गरेको नेपालमै हो कि युकेमा? मैले नेपालमा ग्रहण गर्नु पाइनँ, युकेमा ग्रहण गरेँ हजुर। अनि त्यहाँबाट बत्तिसमा चाहिँ हाम्रो पास्टर चेतबहादुर खरेलको मण्डलीमा मैले बत्तिसमा लिएको हुँ। ए, चेतबहादुर खरेल पास्टरबाट हजुरले बत्तिसमा लिनुभयो हजुर। अनि सर, जब हजुर प्रभुलाई पाउनुभन्दा पहिले तपाईँ चाहिँ अब कस्तो किसिमको धर्म कर्म गर्नुहुन्थ्यो त? हामी चाहिँ लिम्बू जाति हौँ, हामी चाहिँ किराँत धर्मअनुसार हामी चाहिँ प्राकृतिक पूजाआजा गर्ने, भोग चढाउने, अब हरेक किसिमको अब शिर उठाउने भने भाले काटेर शिर उठाउने, यस्तै किसिमका विभिन्न भूत प्रेत पुज्ने, जङ्गली भन्थ्यौँ, जङ्गलीहरू पुज्ने गर्थ्यौँ हामी। यस्तै लिम्बूहरूको चालचलन अनुसार हामीले पूजा गर्थ्यौँ। भनेपछि किराँत धर्म मान्ने? हजुर, किराँत। भनेपछि त्यहाँ प्रकृति पूजा धेरै हुन्छ? हजुर, प्रकृति पूजा धेरै हुन्छ। सर, अब तपाईँले युट्युबबाट एक किसिमले म्यानुअल टिभी हेरेर पर्वलाई ग्रहण गर्नुभयो अनि बत्तिसमा लिएर अगाडि बढ्नुभयो होइन? अनि तपाईँ अगाडि बढ्दै जाँदा भनौँ न तपाईँको जो बिरामी थियो नि, त्यो माताले पनि निको नपारेको, बिटाको बिटा पैसा दिएर, त्यो बिरामीमा केही फरक पऱ्यो कि अर्थात् कस्तो भयो? 20-19 हुँदैन थियो अब पहिले, हजुर हुँदैन थियो। अनि उसकोमा जाँदाखेरि चाहिँ के भनेर भन्थ्यो भने मेरोमा नआएको भए त तँ अहिले नै मरिहाल्थिस् भनेर यसरी निराश पार्ने, अनि फेरि पैसा यसरी पैसा ले भनेर भनौँ अर्डर गर्थ्यो माताहरूले। हजुर, भनेपछि माताहरूलाई हजुरले कतिसम्म दिनुभयो होला त पैसा? अब मोटामोटी 5 सबै माताहरूलाई गरेर लगभग मैले 30-32 लाख चाहिँ त्यस्तै माता 30-32 लाख माताहरूलाई चढाउँदा पनि माता गुरुहरू सबै गरेर धामी झाँक्री सबै झाँक्री अब गाउँघरमा धामी झाँक्री अब त्यस्तै अब हात हेर्ने पण्डितहरूदेखि लिएर अब हरेक कुरा अब त्यो के अरे भनौँ गाली श्राप भोगाउँछु भनेर उनले गर्थ्यो अब त्यस्तोदेखि लिएर सबै गर्दाखेरि मैले 5 वर्षमा 30-32 लाखसम्म 5 वर्षमा हजुरले 30-32 लाख दिँदा पनि खासै त्यो 19-20 पनि भएन, के सन्तुष्टि भएन। अनि खास हजुरको बिरामी चाहिँ के थियो त? मेरो बिरामी खास नसाको भनौँ, डक्टरले भन्छ नसा र चिन्ता फिक्रीको बिरामी भन्छ, तर अब भित्र शरीरमा कुनै रोगहरू निक्लिँदैन। अब आफूले चाहिँ पिर हुन्छ, चिन्ता हुन्छ, अब कता कता दुखे जस्तो, घोचे जस्तो, पेटमा घोच्ने, अब कोही बेला शरीर पोल्ने, सुत्नु नसकिने, त्यस्तो खालको समस्या हुन्थ्यो। अनि हजुरले जब यस्तो मान्छे प्रभुलाई पाउनुभयो नि हजुर, तपाईँको जीवनमा त्यस्तो सतावट, खेदो, निन्दा पनि के भयो त सर? खास सतावट निन्दाहरू चाहिँ के भने अब म गाउँघरमा सबभन्दा जेठो भएकोले कसैले निन्दा खेदो गर्न सकेन, सकेको छैन। लिम्बू घरनामा जेठो भएपछि त्यस्तो खेदो गर्दैनन्? आफूभन्दा भनौँ अब ठुलो मान्छेकोले त्यति साह्रो खेदो गर्न सक्दैन, उनीहरू भित्रभित्र होला, अब बाहिर प्रष्ट रूपमा उनीहरूले देखावटी रूपमा हजुरले भनेपछि त्यस्तो सतावट खेदो भोग्नु भएन विश्वास गरेपछि? भएन। र झन् तपाईँ अब युकेमा पनि भएर सजिलो पर्या हो कि के हो? युकेमा होइन, अब युकेमा पनि छन् आफन्तहरू, उहाँ सबै कुलकुटुम्ब उहाँ छन्, तर उनीहरूले अब ज्वाइँ चेला भनेर उनीहरूले त्यसरी विरोध गर्नु सक्दैन, उनीहरू अब अलिक जेठो भएको पनि उनीहरूले सकेन। भनेपछि सर, तपाईँ अहिले युकेमा हुनुहुन्छ होइन? हजुर। युकेमा तपाईँ नेपाली चर्चमा जानुहुन्छ कि त्यो गोराहरूकै चर्चमा जानुहुन्छ? हाम्रो नेपाली चर्चै छ। के छ त त्यो युकेमा भएको नेपाली चर्चको नाम? मल्की सदेक चर्चमा जानुहुन्छ तपाईँ युकेमा? हजुर।
अनि कति छन् त त्यहाँ नेपाली भाषी विश्वासीहरू? हाम्रो चर्चमा चाहिँ त्यस्तै 30-32 जना छौँ। हजुर, अरू धेरै चर्चहरू छन्। पहिले हामीले यो 2-4 वर्ष अगाडि चाहिँ हामी के अरे महिनामा एकपल्ट सङ्गठित भनौँ न एक सङ्गठित एउटा 4-5 वटा मिलेर एउटै सङ्गति गर्थ्यौँ, तर अहिले हामी छुटेर एक्लै गर्छौँ। ए, पहिले 4-5 वटा एउटैमा मिल्नुभयो, पछि चाहिँ छुट्टिनुभयो? छुटेर अब अहिले चाहिँ के कारणले मिल्नु भएको थियो, के कारणले छुट्टिनु भयो त? त्यो चाहिँ अब हामीले अब आत्मिक रूपमा मिल्नु नसकेर चाहिँ छुटिएको होला सायद, शिक्षा नमिलेर। हजुर, शिक्षा भन्दा नि अब आत्मिक, अब कोहीले अब मान पदवी खोजेर चाहिँ अलिक मिलेको होला सायद मेरो विचारमा। भनेपछि नेपालीहरू मिल्न सक्दैनन् हो सायद होला, अब त्यस्तै अब हामी चाहिँ अलिक धेरै पदवीहरू चाहिने, मानहरू चाहिने, मान सम्मान चाहिने हुन्छौँ, त्यही भएर अलिक हाम्रो मन खटपट भएर नमिलेको होला। अनि सर, अब भनौँ न, तपाईँ यस्तो एकदमै बाधा, यो विभिन्न डक्टरले थाहा नपाउने बिरामीले बाधा दिएको हो होइन? हजुर, यस्तो मान्छेले प्रभुलाई पाएपछि अलिकति केही न केही राहत भयो होइन, निको हुनुभयो? हजुर, अब के म खुसी आनन्द थपियो थपियो समय समयमा आनन्द हुन्छ। अब मैले चाहिँ अब के सम्झन्छु भने, मैले चाहिँ अब मैले रोग निको नभए पनि म स्वर्ग जान्छु भन्ने विश्वास पढेको छ। अब जस्तै अब हिजो म पापी थिएँ, अधर्मी छ मेरो, मैले पाप भन्ने कुरो जाने थिइनँ, तर परमेश्वरमा आएर चाहिँ हामी मानिस, हरेक मानिस चाहिँ अधर्मी पापी हुन्छौँ भन्ने चाहिँ मैले बुझेँ जाने। भनेपछि तपाईँलाई यो कुरा ढुक्क भयो कि तपाईँको शारीरिक रोग निको नभए पनि आत्मिक रोग चाहिँ निको भयो? निको भयो, प्रभुले निको पार्नुभयो, र त्यो शारीरिक रोग पनि निको हुन्छ भन्ने विश्वास छ कि छैन? म एक दिन म चङ्गाएर छुटकारा पाउँछु भने म विश्वासमा छु। अनि भनौँ न सर, अब तपाईँले जब प्रभुलाई पाउनुभयो, प्रभुले के दान वरदान दिनुभयो त सेवा गर्नको लागि तपाईँलाई? सायद मलाई चाहिँ अब मलाई लाग्छ अब मैले चाहिँ अतिथि अब चाहिँ अतिथिलाई सत्कार गर्ने, अब मैले म चाहिँ अब कसैले यसो अलिक कमजोरी मान्छे अब के देख्यो भने दिउँ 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 लाग्छ। ए, दिने वरदान, दिने सहायता गर्ने वरदान दिनुभयो है? दिए जस्तो लाग्छ मलाई। ठिक ठिक। अनि सर, अब भनौँ न, अहिले धेरै विश्वासीहरू देश विदेशमा भनौँ न यस्तै युट्युब च्यानल हेरेर पनि कतिजनाले विश्वास गर्दैछन्, कतिजना बढ्दैछन् होइन? तपाईँ त पक्का युट्युबै हेरेर, इमान्युएल टिभीको युट्युब हेरेरै विश्वास गर्नुभएको रहेछ। अनि अहिले कतिजना हाम्रो यो जयमसी टिभी हेरेर पनि, म क्रिस्चियन त होइन तर यो अहिले म यो युट्युब हेरेर, जयमसी टिभी हेरेर मलाई चर्च जाने मन लागेको छ, म चर्च जाँदैछु भन्दैछन्। अनि यो अहिले यस्तो यो सोसल मिडियाबाट आशिष आएकै हो त सर? पक्कै पनि हजुर, पहिले त अब यस्तो कुनै टेलिफोन टेलिभिजन थिएन, अहिले अब देश भनौँ हरेक कुरो विकास भएर चाहिँ यसमा चाहिँ अब परमेश्वरले यसमा नजर लाउनु भएको होला, यसमा उहाँले यो प्रसारण भनौँ अब यसबाट चाहिँ उहाँले नयाँ प्रविधिहरूबाट आफ्नो सुसमाचार सुनाउने नयाँ प्रविधि अप्नाउनु भएको होला परमेश्वरले भन्ने लाग्छ। परमेश्वरले काम गरिराख्नु भएको छ सर। अनि अब तपाईँको भनौँ न, तपाईँको गाउँ त कहाँ भन्नुभयो? पाँच थर हो मेरो। पाँच थरमा पनि विश्वासीहरू छन् हजुरको गाउँतिर पनि? छन्, अहिले मेरो गाउँमा पनि चर्चहरू बनेको देखेको छु। अब हामी परिवारमा चाहिँ हामी दाजुभाइमा चाहिँ हामी दुईजना, एउटा भाइ छ हजुर जीवन लिम्बू भन्ने छ, अनि म हो, हाम्रो एउटै परिवार। भनेपछि एकै परिवारका दुई दाजुभाइ मात्र विश्वास गर्नु भएको छ? मेरो काकाको छोरा भनौँ न एकजना, अनि म एकजना, अरूले चाहिँ विश्वास गरेको छैन। अब हामी चाहिँ छिट्टै नै हाम्रो आफन्तहरूले पनि विश्वासमा ल्याउने विचार गर्दैछौँ। भनेपछि सुसमाचार सुनाउँदै हुनुहुन्छ हजुर। अब कतिजना भनौँ न, तपाईँ जस्तै विभिन्न आर्मीमा भइसकेकाहरूले पनि प्रभुलाई पाउँदैछन् विभिन्न माध्यमबाट होइन? अब कतिजना फेरि आफ्नै धर्मकर्म ठुलो भनेर बस्छन्, त्यस्ता दाजुभाइलाई के भन्न चाहनुहुन्छ त? साँचो र सत्य बाटो चाहिँ यीशु ख्रीष्टै हुनुहुन्छ, अरू कुनै बाटो पनि हामीले स्वर्ग जाने बाटो छैन हजुर। अब तपाईँको जति नै त्यो अरू मान्छेहरू फुरफुर गरे पनि उनीहरूले भोलि हामी एउटै परमेश्वरको अगाडि गएर हामीले दिनुपर्ने हुन्छ, हिसाब दिनुपर्नेछ। त्यतिखेर उनीहरूले पनि हामी विश्वासी भएर पनि त्यो लेखा दिनुपर्छ भने अरूले पनि लेखा दिनुपर्छ, त्यो चाहिँ अब परमेश्वरमा अरू कोही छैन। उनीहरू जतिसुकै अरू धर्म मानेर अब 4 धाम 25 धाम घुमे पनि उनीहरूले भनौँ अब मुक्ति पाउँदैनन्, भोलि परमेश्वरकै अगाडि हामीले लेखा दिनुपर्छ। जो भए पनि, विश्वासी भए पनि अविश्वासी भए पनि, हामी परमेश्वर अगाडि लेखा दिनुपर्छ। अब तपाईँको प्रार्थनाको विषय के राख्न चाहनुहुन्छ त हाम्रो जयमसी टिभी मार्फत?
मेरो प्राथमिक विषय पनि चाहिँ अब म बिमारी छु, अब चाहिँ मेरो एक राइट दाहिनेपट्टि दुख्ने गर्छ, कमजोरी छ, त्यस विषयमा चाहिँ म प्रार्थना गरिदिनु भनेर विषय राख्छु। तपाईँको दाहिने साइड अलिक कमजोर छ, अलि दुखाइ हुन्छ, त्यो साइड सँगै होस् र प्रभुले त्यो साइड निको पार्नुभएको होस् भनेर हाम्रा दर्शकहरूलाई प्रार्थनाको विषय राख्न चाहनुहुन्छ है। अन्तमा हाम्रो जेएमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको भन्नु के रह्यो? त्यही हो, अब साँचो परमेश्वरलाई खोज्नुहोस्, साँचो परमेश्वरबाट आउनुहोस्, त्यो विभिन्न मूर्तिमा तपाईँ भर नपर्नुहोस्। मूर्तिले तपाईँलाई तपाईँको प्रार्थना उत्तर दिँदैन, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र उहाँले हरेक आफ्नो छोराछोरीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ र उहाँ आत्मा हुनुहुन्छ, उहाँ शरीरमा हुनुहुन्न तर आत्मा हुनुहुन्छ र उहाँ साँचो हुनुहुन्छ, म यही भन्न चाहन्छु। हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिनुहुन्छ। जय मसीह, जय मसीह गुरुबा।